लिम्बूहरूको रित हो, तर मैले तँमाथि भरोसा गरेको छु। लिम्बूहरूको रित कुल धर्म बचाएर राख्नुपर्छ है। आफ्नो जात भात बेचेर खाइस यहाँले। ओए बस तारा तल कटिसकेको जङ्गलमा भेटौँला आज, कि त वान कि त पार। ए म आउँदैछु। त्यही पैसा भए पुग्छ होइन तिमीहरूलाई? रिस इबी बदलाको भावै यस्तै हो तारा बाबु। म मेरी छोरीले त क्षमा दिन सिकेको छौँ, हेप्छन् क्षमा दिन्छौँ। यसले आफ्नो जीवन बलिदिनु भयो हाम्रो पापको क्षमा दिनलाई।